नमस्कार स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको बसाइमा रहेर हामीले सबैभन्दा सस्ता 7वटा लाइफ इन्स्योरेन्सको बारेमा कुराकानी गर्नेछौँ र यो आज हामीले सस्तो चाहिँ मूल्यको आधारमा सस्तो भनेका छौँ। खास गरी हामीले बजारमा सबैभन्दा बढी घटेको सेक्टरलाई मध्यनजर गर्दै कारोबार गर्यौं भने मुनाफा हासिल गर्ने प्रबल सम्भावना रहन्छ। अहिलेको पछिल्लो घटाइमा चाहिँ लाइफ र नन लाइफमा अलिकति धेरै नै गिरावट आएको अवस्था छ। यसर्थ हामीले चाहिँ लाइफ र नन लाइफ तर्फ पनि आफ्नो दृष्टि घुमाउँदा राम्रो हुने देखिन्छ। आजको जानकारीमा लाग्नु अगाडि यहाँलाई विशेष अनुरोध कि तपाईहरुले आजसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। त्यसको लागि युट्युबमा गएर @7 स्टक आइडियाज हानेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ र यसमा तपाईले सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई अल अप्सनमा क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुन्छ र शेयर बजार सम्बन्धी विभिन्न जानकारी साथै लेटेस्ट अपडेट तपाईले प्राप्त गर्न सक्नुहुन्छ। अब लागौं आजको जानकारी तर्फ। आज हामीले 7वटा लाइफ इन्स्योरेन्स कम्पनीको बारेमा कुरा गर्नेछौं जो अहिले नेप्सेमा लिस्टेड भएका 13वटा लाइफ इन्स्योरेन्सहरुमा मूल्यको आधारमा सबैभन्दा सस्ता छन् र सबैभन्दा सस्तो लाइफ इन्स्योरेन्स पहिलो लाइफ इन्स्योरेन्स छ HLI अर्थात हिमालयन लाइफ इन्स्योरेन्स। नेप्सेमा लिस्टेड भएका 13वटा लाइफ इन्स्योरेन्समा मूल्यको आधारमा सबैभन्दा सस्तो लाइफ इन्स्योरेन्स कम्पनी हो। अहिले यसको बजारमा मूल्य हेर्नुहुन्छ भने 998 रुपैयाँ तपाई देख्न सक्नुहुन्छ र यो कम्पनीको 52 हप्ताको हाई लो हेर्नुहुन्छ भने 574 सम्म यो माथि पुगेको देखिन्छ। 52 हप्तामा भने तल झर्दा यो कम्पनी 350 सम्म तल आएको देख्छौं र 120 दिनको एभरेज मूल्य हेर्नुहुन्छ भने 452 रुपैयाँ अर्थात यो कम्पनीको मूल्य अहिलेको बजारमा यदि तुलना गरेर हेर्छौं भने 52 विक्सको डाउन मूल्य अर्थात तल्लो मूल्यको पेरिफेरीमा भनौं त्यति नजिक त होइन जस त्यसको नजिकमा चाहिँ हामीले पाउँछौं किनभने यसको 120 दिनको एभरेज भन्दा यसको अहिलेको बजार मूल्य अलिकति धेरै नै तल रहेको देख्छौं। त्यसकारणले यो कम्पनी पनि अहिले मलाई लाग्छ बाइङ जोनको एकदमै नजिक आइरहेको छ। मिड तथा लङ टर्मको लागि यो कम्पनी मैले राम्रै हुने देखेको छु किनभने हामीले विगतमा यो कम्पनीको बढोत्तरी हेर्छौं भने यसमा स्विङ आउँदाखेरि राम्रै खालको स्विङ आउने गरेको देखिन्छ है। 800 सम्म हामीले यो चार्टमा देख्छौं। यसको 800 भन्दा पनि अलिकति माथि पुगेको मूल्य देख्छौं भने अहिले यसलाई हामीले करिब आधा मूल्यमा हामीले यसलाई पाइरहेका छौं। पुरानो लो मूल्य जुन 52 हप्ताको लो मूल्यमा यदि यो कम्पनी आउँछ भने त एकदमै राम्रो भयो, होइन भने पनि थोरै गर्दै हामीले यो किन्ने जोनमै छ जस्तो मलाई लाग्छ। यसर्थ तपाईले पनि यो कम्पनीलाई वाच लिस्टमा राख्न सक्नुहुन्छ। यो सबैभन्दा सस्तो लाइफ इन्स्योरेन्स हो। फन्डामेन्टल्ली पनि त्यति नराम्रो छैन। यसको सप्लाई अलिकति बढी भएको कारणले गर्दा यो कम्पनी बढ्न सकिरहेको छैन। बुक भ्यालु 113.26 रुपैयाँ छ। फन्डामेन्टल्ली पनि हेर्छौं भने मैले यसलाई त्यति नराम्रो चाहिँ देख्दिन। र दोस्रो सस्तो लाइफ इन्स्योरेन्स छ सिटिजन लाइफ इन्स्योरेन्स। नयाँ आइपिओ आएको कम्पनी हो सिटिजन लाइफ इन्स्योरेन्स कम्पनी। फन्डामेन्टल्ली हेर्छौं भने प्रिमियममा आएको हैन, फन्डामेन्टल नराम्रो पनि छैन, लगातार मुनाफामा रहेको कम्पनी हो। भर्खरै आइपिओ आइसकेपछि यसमा लगातार गिरावट देखेर अलिकति सम्हालिने प्रयास गरेको छ। यो कम्पनी पनि अहिले किनेर यदि हामीले राख्न सक्यौं भने छोटो समयमा नै निकै राम्रो मुनाफा हासिल गर्न सक्छौं भनेर हामीले सहज अनुमान गर्न सक्छौं। अहिले बजारमा 404 रुपैयाँ यसको देखिन्छ बजार मूल्य। 52 हप्तामा अब भनौं न खास खोल्दाखेरि यो 508 सम्म पुग्यो आइपिओ आइसकेपछि। त्यसपछि 390 सम्म तल पनि झर्यो र अहिले 404 रुपैयाँमा कारोबार भइरहेको देख्छौं। 120 दिनको एभरेज हेर्नुहुन्छ भने 424 रुपैयाँ छ। यसको पनि बुक भ्यालु राम्रो नै छ हैन। यसको बुक भ्यालु चाहिँ हेर्नुहुन्छ भने 141 रुपैयाँ 78 पैसा छ। त्यसकारण यो कम्पनीलाई पनि तपाईले आफ्नो वाच लिस्टमा राख्न सक्नुहुन्छ। सस्तोमा राम्रो लाइफ इन्स्योरेन्स तपाईले खोजिरहनु भएको छ भने सिटिजन लाइफ इन्स्योरेन्स पनि एउटा राम्रो कम्पनी तपाईका लागि हुन सक्छ है त। तेस्रो सस्तो कम्पनी यो पनि भर्खरै आइपिओ आएर लिस्टेड भएको नयाँ कम्पनी हो। यसको बुक भ्यालु हेर्नुहुन्छ भने 152 रुपैयाँ 86 पैसा छ। राम्रो नै रहेको देख्नुहुन्छ तपाईले। पी रेशियो यसको चाहिँ इपीएस 15.44 रुपैयाँ देखिन्छ। पी रेशियो 26.93
यसको 120 दिनको एभरेज हेर्नुहुन्छ भने 453 रुपैयाँ, 52 हप्ताको हाई लो हेर्नुहुन्छ भने 535 सम्म पुगेको थियो भने तल झर्दा यो कम्पनी 400 सम्म आएको थियो र अहिले बजारमा यो अलिकति लो भन्दा अलिकति माथि मात्रै कारोबार भइरहेको छ 415 मा। यसर्थ यो कम्पनी पनि सस्तोमा राम्रो लाइफ इन्स्योरेन्स रहेको छ। मिड तथा लङ टर्मसम्म तपाईले यदि होल्ड गर्न सक्नुहुन्छ भने यो कम्पनीले पनि तपाई हामीलाई राम्रै गेन दिन सक्छ भन्ने अपेक्षा हामीले राख्न सक्छौं। बजारको सेन्टिमेन्ट समग्र रूपमा हेरेर र लाइफ इन्स्योरेन्सतिर कस्तो खालको मुभमेन्ट आइरहेको छ त्यसलाई मध्यनजर गर्दै यो कम्पनीलाई हामीले किन्यौं भने मिड तथा लङ टर्ममा राम्रो गेन हासिल गर्न सक्ने कुरामा त्यति धेरै दुविधा छैन। त्यसपछि अर्को कम्पनी छ एसएनएलआई, सन नेपाल लाइफ इन्स्योरेन्स। सस्तोमा राम्रो लाइफ इन्स्योरेन्सको रूपमा लिन सकिन्छ यसलाई पनि। यो कम्पनी चाहिँ मलाई एकदमै मन पर्ने कम्पनी। यसको कारण पनि म तपाईलाई बताउँछु अहिले। यसको बजारमा मूल्य 425.40 देख्नुहुन्छ हजुरले। 52 हप्तामा यो कम्पनी 522.70 रुपैयाँसम्म माथि पुगेको थियो भने तल झर्दा 415 रुपैयाँसम्म झरेको देखिन्छ। 120 दिनको एभरेज यदि यसको हेर्नुहुन्छ भने 453 रुपैयाँ देख्नुहुन्छ। यसको ईपीएस 25.29 रुपैयाँ देखिन्छ भने पी रेशियो 16.82। मैले यो कम्पनी मन पर्नुको कारण चाहिँ यसको पी रेशियो हो, किनभने पी रेशियो लाइफ इन्स्योरेन्स सेक्टरमा 16.82 भनेको सायदै यस्तो खालको कम्पनी पाइन्छ जसको लाइफ इन्स्योरेन्सको सेक्टरमा मात्रै मैले कुरा गरिरहेको छु। बैंकिङ सेक्टरमा त अहिले पी रेशियो 10 सम्ममा पनि कम्पनीहरू चाहिँ उपलब्ध छन्, तर लाइफ इन्स्योरेन्स सेक्टरमा चाहिँ 16.82 पी रेशियो भएको कम्पनी एकदमै कम हुन्छन्। यसको बुक भ्यालु हुनुहुन्छ भने 141 रुपैयाँ 48 पैसा रहेको छ। फन्डामेन्टल्ली यो कम्पनी राम्रो देखिन्छ र बजारमा चाहिँ निकै सस्तो छ। लगभग तल्लो रेशियोको मूल्यमा हामीले यसलाई प्राप्त गरिरहेका छौं। यसलाई थोरै थोरै गर्दै एकुमुलेसन गर्दै जान्छौं भने हामीले छोटो समयमा मिड तथा लङ टर्म सबै जुनसुकै टाइम फ्रेममा पनि तपाईले यसबाट राम्रो मुनाफा हासिल गर्न सक्ने मैले देखिरहेको छु। यो कम्पनीलाई चाहिँ मैले आफूले पनि वाच लिस्टमा राखेर बसेको छु। खासमा उपयुक्त मौकामा लाइफ इन्स्योरेन्समा ट्रेन्ड सुरु हुँदा बित्तिकै यो कम्पनीमा इन्ट्री गर्ने सोच पनि बनाएको छु। तपाईले पनि आज हामीले चाहिँ जानकारीमा ल्याएका कम्पनीहरूलाई आफ्नो व्यक्तिगत पनि एनालाइसिस गरेर किन्न सक्नुहुन्छ। यसपछि अर्को कम्पनी छ एसआरएलआई, सानीमा रिलायन्स लाइफ इन्स्योरेन्स। 434 रुपैयाँ यसको बजारमा मूल्य रहेको छ। 52 हप्तामा यो कम्पनी 522.06 रुपैयाँसम्म पुगेको थियो। माफ गर्नुहोला, 120 दिनको एभरेज यो कम्पनीको 522 रुपैयाँ 06 पैसा रहेको देखिन्छ भने 52 हप्तामा यो कम्पनी 619.90 पैसासम्म माथि पुगेको थियो भने तल झर्दा 379 रुपैयाँसम्म झरेको देखिन्छ। यसरी हेर्छौं भने यो कम्पनी चाहिँ अहिले बजारमा 434 रुपैयाँको पेरिफेरीमा कारोबार भइरहेको छ। भनौं न एक हिसाबले तल्लो मूल्यमा। उसो त 52 हप्ताको लो मूल्य अलिक धेरै नै तल छ। यसको पहिलो सपोर्टतिर आउँछ, यदि 400 को पेरिफेरीतिर आउँछ भने यो कम्पनीमा हामी बिस्तारै इन्ट्री गर्न सक्छौं जस्तो लाग्छ मलाई चाहिँ। त्यति बेला चाहिँ किन्न सुरु गर्दाखेरि बेटर हुन्छ। त्यसपछि अर्को कम्पनी रहेको छ आईएलआई। यो पनि एउटा राम्रो फन्डामेन्टल भएको आईपीओबाट भर्खरै आएको नयाँ कम्पनी हो। यो कम्पनीलाई पनि हामीले वाच लिस्टमा राखेर उपयुक्त समयमा राइट इन्ट्री गर्न सक्यौं भने छोटो समयमा नै राम्रो मुनाफा हासिल गर्न सक्ने देखिन्छ। यसको अहिले बजारमा मूल्य 485 रुपैयाँ 20 पैसा देखिन्छ। 52 हप्ताको हाइलो हेर्नुहुन्छ भने 640 रुपैयाँ 60 पैसासम्म माथि गएको कम्पनी र तल झर्दा 460 सम्म तल झरेको देखिन्छ। यो कम्पनी पनि फन्डामेन्टली राम्रै देखिन्छ। 120 दिनमा 541.59 पैसासम्म पैसा एभरेज देखिन्छ। 120 दिनको एभरेज मूल्य। यसरी हेर्छौं भने हामीले यो कम्पनीलाई चाहिँ 120 दिनको एभरेज भन्दा केही माथि हामीले यसलाई देखिरहेका छौं। यो मूल्यमा बिस्तारै बिस्तारै एकुमुलेसन गर्ने जोन हो जस्तो लाग्छ। बुक भ्यालु एकदम राम्रो छ। 167.85 रुपैयाँ देखिन्छ। फन्डामेन्टली नट ब्याड है। आईएलआई पनि तपाईले वाच लिस्टमा राख्न सक्नुहुन्छ र उपयुक्त समयमा यदि लाइफ इन्स्योरेन्स सेक्टरमा सामान्यतः ट्रेन्ड देख्न थालियो, भोल्युम सहित लाइफ इन्स्योरेन्स बढ्न सुरु गर्छ भने यो कम्पनीमा पनि इन्ट्री गर्न तपाई सक्नुहुन्छ है त। र
आजको अन्तिम 7औं कम्पनी छ एसजेएलआईसी सूर्य ज्योति लाइफ। 505 रुपैयाँ यसको अहिले बजारमा मूल्य छ। यसको चाहिँ 52 हप्तामा हाइलो हेर्छौँ भने माथि जाँदा 646 रुपैयाँसम्म पुग्यो यो कम्पनी, तल झर्दा 379 रुपैयाँसम्म तल झरेको देखिन्छ। 120 दिनको एभरेज मूल्य हेर्नुहुन्छ भने 566 रुपैयाँ 70 पैसा देखिन्छ भने अहिले 505 भनेपछि यो कम्पनी चाहिँ लो भन्दा त माथि नै छ। एभरेज मूल्य भन्दा अलिक तल चाहिँ यो मूल्य यसको चाहिँ बजारमा कारोबार भइरहेको हामी देख्छौँ। फन्डामेन्टल्ली पनि राम्रो छ। बुक भ्यालु पनि 154.67 रुपैयाँ भनेपछि नट ब्याड है, राम्रै छ। यो कम्पनी 52 हप्ताको नजिक आउँछ भने हामी फेरि पनि 52 हप्ताको लो मूल्यको नजिकतिर फेरि आउँछ भने किन्न सक्छौँ। उसो त यसले निरन्तर हायर हाई र हायर लो बनाउँदै अगाडि बढिरहेको छ। यो श्रृङ्खलालाई निरन्तरता दिउन्जेलसम्म यो कम्पनीमा डराउनु पर्दैन। अब हामीले एकचोटि के हेर्न सक्छौँ भने जब यो कम्पनीले यहाँ यो मूल्य छ जुन 564 भन्दा माथि यदि क्लोजिङ दिन थाल्छ भने चाहिँ अलिक ढुक्क भएर लगानी गर्न सक्छौँ। उसो त सस्तो मूल्यमा किनेर राख्छु भने बिस्तारै बिस्तारै यही मूल्यबाट पनि हामीले किन्दै जान सक्छौँ। यसरी आज मैले तपाईहरुमा 7 वटा मूल्यको आधारमा सबैभन्दा सस्ता लाइफ इन्स्योरेन्सको बारेमा जानकारी राखेँ। यदि मैले रोज्नु पर्यो भने आज जानकारी राखेको मध्ये मैले एसएनएलआई भन्ने कम्पनी चाहिँ रोज्छु है त। यसको मैले तपाईलाई रिजन पनि बताइसकेको छु कि यसको पी रेशियोको आधारमा यो कम्पनी सस्तो देखिएको छ। उसो त नयाँ आइपिओ आएको कम्पनी हो। आइपिओ नयाँ आएको कम्पनीमा ट्रेड गर्नु चाहिँ अलि रिस्की हुन्छ भन्छन् र पनि फन्डामेन्टली जे देखाएको छ त्यसको आधारमा चाहिँ यो कम्पनी मलाई मन परेको छ र यो मूल्यमा किनेर हामीले त्यति धेरै घाटा खान्छौँ जस्तो चाहिँ लाग्दैन मलाई। इनफ्याक्ट रिस्क भन्दा यसमा रिवार्ड नै बढी छ भनेर ढुक्कका साथ भन्न सक्ने अवस्थामा चाहिँ यो कम्पनी छ र यो मूल्यमा किन्यौँ भने छोटो समयमा नै हामीले 480 तिर यो कम्पनीलाई देख्नेछौँ भने त्यसपछि 480 को मूल्यबाट जब माथि लाग्छ यसमा निरन्तर नयाँ हायर हाई र हायर लोको श्रृङ्खला सुरु हुन्छ। त्यसकारणले पनि आज सुझाव दिएका मध्ये तपाईलाई जुन मन पर्छ अथवा आफ्नै व्यक्तिगत पनि थप एनालाइसिस गरेर जुन मन पर्छ त्यसमध्ये 1-2टा कम्पनी यदि तपाईले किनेर यो अहिले घटेको बजारमा पोर्टफोलियोमा राख्न सक्नुभयो भने बजार बढ्दाखेरि निश्चित रूपमा राम्रो मुनाफा हासिल गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। उसो त यो तपाईहरुलाई हामीले सुझाव दिएका कम्पनी किन्नुहोस् वा बेच्नुहोस् भन्ने कुनै सुझाव होइन। यो एउटा चाहिँ हामीले तपाईहरुमाझ सानो इन्फर्मेसन मात्र राखेका हौं। यसको आधारमा प्लस तपाईहरुको थप आफ्नै व्यक्तिगत अध्ययन अनुसन्धानको आधारमा तपाईले बजारमा कम्पनीहरु किन्न सक्नुहुन्छ। खास गरी लाइफ र नन लाइफमा चाहिँ ठूलो गिरावट आएको कारणले लाइफ र नन लाइफ तर्फका चाहिँ कम्पनीहरु तर्फ पनि मध्यनजर गर्दै गर्दा वाच लिस्टमा राख्दै गर्दा राम्रो होला जस्तो चाहिँ मलाई लाग्छ। यसकारणले आज हामीले बताएका मूल्यको आधारमा सबैभन्दा सस्ता कम्पनीहरु मध्ये 1-2टा कम्पनी तपाईले रोजेर किन्न सक्नुहुन्छ। हस्त तपाईलाई आजको हाम्रो जानकारी कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। आजसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै तपाईलाई हाम्रो भिडियोलाई हेरिसकेपछि लागेको प्रतिक्रिया रचनात्मक रूपमा कमेन्ट गरिदिनु होला र भिडियोलाई एउटा लाइक गरेर हामीलाई हौसला प्रदान गर्नुहोला भन्दै आजको बसाइबाट तपाईहरु माझबाट उजेल पर्न चाहन्छु। यहाँहरुको समय शोभित होस्। नमस्कार, शुभ समय।